12 अध्यायमा पल्टाउनुहोला। रोमी 12 अध्याय अनि 3 पदबाट हामी हेर्नेछौँ। रोमी 12 को 3 पद। रोमीको पुस्तक 12 अध्यायको 3 पद एउटा विषयबाट हामी हेर्नेछौँ। रोमी 12 अध्यायबाट हामी केही विषयहरूमा अध्ययन गर्दै आइरहेका छौँ अनि मुख्य चाहिँ जिउँदो बलिदान भन्ने विषयमा हामी हेरिरहेका छौँ। अनि यहाँ 3 पदबाट चाहिँ प्रभुको इच्छामा हामी यो विषयमा हेर्नेछौँ कि जिउँदो बलिदानले आफ्नो विषयमा सचेत भएर सोध्छ। जिउँदो बलिदानले आफ्नो विषयमा सचेत भएर सोध्छ। अनि यहाँ 3 पदमा विशेष गरी पावलले एउटा जिउँदो बलिदान चाहिँ ऊ घमण्डी हुँदैन तर नम्र हुन्छ भन्ने कुरालाई परिचय दिइरहेका छन्। अनि त्यसैले यहाँ 3टा सरल बुँदाहरू हामी हेर्नेछौँ। पहिलो कुरा हामी हेर्नेछौँ पावलको नमुना, नम्रताको विषयमा पावलको नमुना हामी हेर्नेछौँ। अनि दोस्रो कुरा हामी हेर्नेछौँ हामीले आफ्नो बारेमा कसरी सोच्नु हुँदैन, हामीले आफ्नो बारेमा कसरी सोच्नु हुँदैन। अनि तेस्रो कुरा हामी हेर्नेछौँ हामीले आफ्नो बारेमा कसरी सोच्नु पर्छ, हामीले आफ्नो बारेमा कसरी सोच्नु पर्छ। त्यसैले यो 3टा विषयमा प्रभुको इच्छामा हामी हेर्नेछौँ रोमी 12 को 3बाट। तर हामी पढ्न चाहिँ 1 देखि 3 पद नै पढ्नेछौँ। रोमी 12 को 1 देखि 3। अनि हामी यहाँ एउटा जिउँदो बलिदानले आफ्नो बारेमा ठिक तरिकाले सोध्छ भन्ने विषयमा हामी हेर्नेछौँ। आउनुहोस् रोमी 12 को 1 देखि 3 पद हामी पढ्नेछौँ अनि त्यसपछि प्रार्थना गरेर हामी अघि बढ्नेछौँ। रोमी 12 को 1 देखि 3 यहाँ यस्तो लेखिएको छ। यसकारण भाइहरू, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। किनकि मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूको बिचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। रोमी 12 अध्यायमा हामीले एउटा मुख्य विषयमा हामी हेरिरहेका छौँ कि रोमीको पुस्तक चाहिँ सुसमाचारको सवालमा अति महत्त्वपूर्ण र अति गहिरो पुस्तक हो। रोमीको पुस्तकले अरू कुनै पनि पुस्तक भन्दा पनि विशेष गरेर सुसमाचार के हो भन्ने कुरालाई स्पष्ट साथ बताएको छ। अनि सुसमाचारमा के कुराहरू पर्छन्। अनि रोमीको पुस्तकलाई सरल विभाजन गर्ने हो भने 1 देखि 11 अध्याय, पहिलो 11 अध्यायमा शिक्षाहरू छन्, विशेष गरी सुसमाचारको सवालमा। अनि हाम्रो पवित्रीकरण, हाम्रो महिमीकरण अनि सब विषयहरूमा शिक्षाहरू छन्। अनि परमेश्वरको कृपाहरू के हो हाम्रो जीवनमा, कसरी हामीले उहाँको कृपाहरू पाएका छौँ भन्ने कुरा बताइएको छ। अनि 12 अध्यायदेखि 16 अध्यायमा चाहिँ त्यही शिक्षाहरूको जगमा हाम्रो जीवन कस्तो हुनुपर्छ। अनि कसरी सुरु गर्छन् पावलले भने 12 अध्यायमा चाहिँ कि प्रभुले यति धेरै कृपा हामीलाई देखाउनु भएको छ कि हाम्रो जीवन उहाँलाई जिउँदो बलिदानको रूपमा हामीले सुम्पिदिनु वा चढाइदिनु, त्यो बाहेक तर्कसङ्गत कुराहरू कुनै पनि हुन सक्दैन। उहाँको सब कृपाहरूलाई हेर्ने हो भने उहाँको कृपाहरूको तुलनामा हामीले हाम्रो जीवनलाई जिउँदो बलिदानको रूपमा चढाइदिनुपर्छ। अनि जिउँदो बलिदान भनेको खालि एउटा भावना होइन। जिउँदो बलिदान भनेको त्यो कुनै एउटा हामीले गर्न नसक्ने कुराहरू, एउटा कुनै अलौकिक कुराहरू होइन। जिउँदो बलिदान चाहिँ हाम्रो भावनाभन्दा पनि पर। हामीलाई के पावलले सिकाउन खोजिरहेछन् भने परमेश्वरले हामीलाई जिउँदो पार्नु भएको छ
अब हामीले हाम्रो शरीरलाई उहाँका सुम्पने हो भनेको हाम्रो जीवनको हरेक पक्षहरू, हाम्रो हरेक जीवन जियाइहरू परमेश्वरमा सुम्पिएको, अर्पण गरेको। अनि उहाँको निम्ति हाम्रो शरीरहरूलाई, हाम्रो आँखा, हाम्रो हात, हाम्रो व्यवहारहरू, सब कुराहरू उहाँको इच्छामा हामीले सुम्पिएका छौँ। जिउँदो बलिदान भनेको त्यही। अनि त्यसैले 12 अध्यायबाट सुरु गरेर पावलले सिकाउन थाल्छन् कि एउटा जिउँदो बलिदान कस्तो हुन्छ। अनि यही 12 अध्यायको हामीले 2 पदमा नै हेऱ्यौँ कि जिउँदो बलिदान संसारसँग एकनासी हुँदैन। जिउँदो बलिदान चाहिँ प्रभुको वचनअनुसार आफ्नो मनलाई बदली हुन दिइरहेको हुन्छ। फलस्वरूप एउटा जिउँदो बलिदानले परमेश्वरको इच्छा खोज्न सक्छ, अनि जाँचेर थाहा पाउन सक्छ, उसले जाँच्न सक्छ। ऊ बोधो मान्छे होइन, जे भने त्यसको पछि कुद्ने मान्छे होइन। ऊ संसारको कुराहरू सुनेर निर्णय गर्ने मान्छे होइन, संसारका साथीहरूको कुराहरू सुनेर निर्णय गर्ने मान्छे होइन। तर ऊ संसारसँग एकनासे नभएकोले अनि ऊ चाहिँ आफ्नो मनलाई प्रभुको वचनद्वारा बदल्न दिएकोले उसले परमेश्वरको सिद्ध, असल अनि ग्रहणयोग्य इच्छा जाँचेर थाहा पाउन सक्छ। अनि प्रभुको इच्छाहरू हाम्रो जीवनमा उहाँले गर्नुभएको इच्छाहरू चाहिँ जहिले पनि असल हुन्छन्, ग्रहणयोग्य हुन्छन् अनि सिद्ध हुन्छन्। त्यसैले जिउँदो बलिदान चाहिँ यस्तो हुन्छ भनेर पावलले बताउन सुरु गर्छन्। अब यहाँ 12 अध्यायमा 1 पद र 2 पदमा पावलले जिउँदो बलिदानको विषयमा केही कुराहरू सिकाइसकेपछि अब विशेष गरी जिउँदो बलिदान चाहिँ मण्डलीमा जुन प्रभुको शरीर हो, त्यो शरीरको एउटा अङ्गको रूपमा एउटा जिउँदो बलिदानले मण्डलीमा सेवाको काममा सहभागी हुन्छ, उसलाई दिएका दानहरूलाई प्रयोग गर्छ। अनि खास प्रभुको इच्छा थाहा गर्ने एउटा तरिका भनेको त्यही हो कि हामी मण्डलीमा सक्रिय हुन्छौँ। प्रभुले दिनुभएको दानको विषयमा हामी सक्रिय हुन्छौँ अनि सेवा गरिरहेका हुन्छौँ। तर पावलले भन्दैछन् मण्डलीमा हाम्रो भूमिका, हाम्रो दानहरू प्रयोग गर्नुभन्दा अगाडि अनि मण्डलीमा रहेर प्रभुको सेवा गर्नुभन्दा अगाडि एउटा बुझ्नुपर्ने कुरा त्यहाँ छ। एउटा के कुरा बुझ्नुपर्छ भने, अनि पावलले 3 पदमा त्यो कुरा बताइरहेछ, नम्रता। हामी प्रभुको जिउँदो बलिदानको रूपमा प्रभुको सामु सुम्पेका छौँ, उहाँको सिद्ध इच्छा खोज्दैछौँ अनि त्यसको निम्ति हामी मण्डलीमा सक्रिय पनि छौँ। तर एउटा कुरा चाहिँ बुझ्नै पर्छ कि त्यहाँ नम्रता भन्ने कुरा बिर्सनु हुँदैन। हामी परमेश्वरका छोराछोरीहरू हौँ, हामी एकअर्काका अङ्गहरू हौँ, हामी एकअर्काका भाइहरू हौँ अनि हामी एकअर्काको निम्ति जिउनुपर्छ, एकअर्काको उन्नतिको निम्ति हामी गर्नुपर्छ जब हामी मण्डलीमा भेला हुन्छौँ। तर त्यहाँ एउटा कुरा महत्त्वपूर्ण पक्ष छ जसले चाहिँ यहाँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छन्, त्यो चाहिँ हो आफ्नो विषयमा कसरी सोचिरहेका छौँ भन्ने कुरा। नम्रता, आफ्नो विषयमा बढ्ता होइन तर प्रभुको वचनअनुसार सचेत भएर सोचिरहेको जीवन। त्यसैले 3 पद हामी हेर्नेछौँ। 3 पदलाई फेरि पढौँ। रोमी 12:3 यहाँ यस्तो लेखिएको छ, किनकि मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूको बिचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। हो, यहाँ पावलले बताएछन् कि 2 पदमा पावलले भर्खर के कुरा गरेका छन् भने हाम्रो मनको नयाँ हुवाईद्वारा बदली हुँदै जाओ, हाम्रो मनको नयाँ हुवाईद्वारा बदली हुँदै जाओ। परमेश्वरले बदल्नुहुन्छ तर त्यो मनलाई परमेश्वरको वचनमा लगाऊ अनि उहाँले ठिक तरिकाले बदल्नुहुन्छ। अनि जब हाम्रो मनलाई उहाँले बदल्नुहुन्छ, पहिलो कुरा हाम्रो केमा बदली आउँछ भने हाम्रो सोचाइमा बदली आउँछ, अनि त्यो पनि हाम्रो आफ्नै विषयमा सोचाइ। त्यसैले एउटा जिउँदो बलिदानले आफ्नो विषयमा ठिक तरिकाले सोच्दछ। हाम्रो विषय यही हो। यहाँ पहिलो कुरा पावलले के बताइरहेका छन् भने, पहिलो कुरा चाहिँ पावलले यहाँ यो घमण्ड के हो भन्ने कुरा बताइरहेका छन्। हामी यहाँ बुदामा जानुभन्दा अगाडि घमण्ड के हो त्यो हामी पहिला यहाँ हेरौँ। 3 पदमा पावलले बताएका छन् कि घमण्ड भनेको चाहिँ बढ्ता सोच्नु, आफ्नो विषयमा जति सोच्नुपर्छ त्योभन्दा बढी सोच्नु, त्योभन्दा बढ्दै सोच्नु, त्योभन्दा ठुलो बनाएर आफूलाई देख्नु। घमण्ड भनेको आफ्नै बारेमा उच्च विचार राख्नु, घमण्ड भनेको आफ्नै बारेमा एउटा बढ्ता विचार राख्नु। पावल आफैले घमण्डको बयान गरेका छन्। खास घमण्ड भनेको सोचाइको कुरा हो भन्ने हामी यहाँ देख्छौँ।
एउटा व्यक्तिले कसरी आफ्नो बारेमा सोचिरहेको छ, आफूलाई कतिको उचालेको छ, आफूलाई कतिको ठुलो बनाएको छ, आफ्नो बारेमा कति उच्च विचार राखेको छ। अनि घमण्ड भन्ने बित्तिकै हामीलाई अरूको सम्झना आउला, तर पावलले यहाँ भन्दैछन् आफ्नो विषयमा सोच। हामीले आफूलाई जाँच्नुपर्छ अनि हाम्रो सोचाइ यस्तो हुनुपर्छ कि प्रभुको सामु मैले आफूलाई कसरी सोचिरहेको छु। किनभने बाइबलले के बताउँछ भने हामी घमण्डी हुने वा हामी नम्र हुने यो जहिले पनि प्रभुको सामु हो। हाम्रो सोचाइ प्रभुको सामु छ। याकुबको पुस्तक 4:10 यही कुरा बताएको छ, प्रभुका सामु आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीहरूलाई माथि उठाउनुहुनेछ। त्यसरी हाम्रो सोचाइ अरूबाट हामीले लुकाउन सक्ला, हामी नम्र देखा पर्न सक्ला, खास त्यो पनि घमण्ड हो। तर परमेश्वरको सामु सब कुरा खुल्ला छन्। हाम्रो घमण्ड गराए, हाम्रो नम्रता सब परमेश्वरको सामु अनि याकुबले पनि भनेका छन् प्रभुका सामु आफूलाई नम्र तुल्याऊ। त्यसैले यहाँ घमण्डको विषयमा हामी चेतावनी पाउँछौँ यो खण्डमा, यो पदमा। घमण्ड चाहिँ सबै पापको जरा हो। सबभन्दा पहिलो पाप घमण्ड थियो जुन लुसिफरको हृदयमा सुरु भएको थियो। अनि घमण्डकै कारण मानिसहरू प्रभुलाई विश्वास गर्दैनन्। घमण्डकै कारण त्यो मानिसहरूको बिचमा झगडा हुन्छ, डाहा हुन्छ। अनि त्यसैले हामीले आफूलाई जाँच्नुपर्छ प्रभुले के भन्न खोजिरहनु भएको छ यो पदबाट। आउनुहोस् पहिलो कुरा हामी हेरौँ, पावलको उदाहरण हेर्नेछौँ। नम्रताको विषयमा पावलको उदाहरण 3 पदमा पावलले कसरी सुरु गर्छन् भने, ल म प्रेरित हुँ अनि म तिमीलाई अब यहाँ हुकुम दिन्छु, त्यसरी भनेका छैन। भन्न सक्थे, त्यसरी भन्नु ठिक पनि हुन्थ्यो। तर 3 पदमा पावलले कसरी सुरु गरेका छन् भने, किनकि मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूको बिचमा भएको हरेक मानिसलाई म भन्दछु। यहाँ पावलले आफ्नो दुवै कुरा यहाँ देखाएका छन्। पहिलो कुरा पावलले के भन्दछन् भने म भन्दछु। अनि किन पावलले म भन्दछु भन्न सके भने पावल प्रेरित थिए अनि त्यो प्रेरितको अधिकार थियो पावललाई भन्नलाई। अनि पावलले जे भन्छन् परमेश्वरको अगुवाईमा त्यो चाहिँ हामीले गर्नुपर्छ, किनभने त्यो प्रेरितको मुखबाट आएको वचन हो। अनि रोमीको पुस्तकमा पावलले आफैलाई प्रेरितको रूपमा परिचय दिइ पनि सकेका छन्। तर पावलले म प्रेरित हुँ र मेरो कुरा गर भनेर यसरी भनेका छैनन्, जुन भन्नु ठिक हुन्थ्यो। तर वास्तवमा पावल आफै पनि परमेश्वरको अनुग्रह मेरो जीवनमा कति ठुलो छ भन्ने कुरा कहिले पनि बिर्सेका थिएनन्। अनि यो चाहिँ तिनको नम्रता हो। 3 पदमा पावलले कसरी भनेका छन् भने, किनकि मलाई दिइएको अनुग्रहद्वारा, मलाई अनुग्रह दिइएको छ, मैले बिर्सिँदिनँ। म जे छु परमेश्वरको अनुग्रहले नै छु पावलले भन्छन्। अनि त्यसैले यहाँ पावलले आदेश पनि दिएका छन्, म भन्दछु। अनि यो नम्रताको विषयमा जुन पावलको यहाँ आज्ञा छ, यो चाहिँ एउटा आज्ञा नै हो, प्रेरितबाट आज्ञा हो। यो खालि सल्लाह होइन, यो खालि हामीलाई विकल्प दिएको होइन। यदि हामी नम्र भइरहेको छैनौँ भने हामी परमेश्वर प्रति नै अनाज्ञाकारी भइरहेछौँ, किनभने उहाँको प्रेरितले हामीलाई भनेको आज्ञा हो यो नम्रताको विषयमा। तर पावलले एउटा नमुना यहाँ देखाउनु भएको छ। पावल आफै पनि परमेश्वरको अनुग्रहलाई सम्झिराख्ने र उहाँको अनुग्रह म प्रति कति ठुलो छ भनेर आफैलाई सम्झना गराइराख्ने व्यक्ति हुन्। पावलले भन्छन् मलाई दिइएको अनुग्रहद्वारा। अनुग्रह भनेको के हो? अनुग्रह भनेको चाहिँ परमेश्वरले हामीलाई, हामी अयोग्यहरूलाई, कुनै पनि कुरा पाउन अयोग्यहरूलाई भनेको उहाँको दण्ड पाउन त हामी योग्य छौँ, उहाँको क्रोध पाउन हामी योग्य छौँ, उहाँबाट अलग हुन हामी योग्य छौँ, हामी नरकमा सदाको लागि तडपिन योग्य छौँ। तर परमेश्वरबाट जुन कुरा पाउन हामी योग्य छैनौँ, अर्थात् उहाँको शान्ति, उहाँको कृपा, उहाँको दया, स्वर्ग, मुक्ति हो, यो सब कुरा हामी पाउन योग्य थिएनौँ। तैपनि हामी अयोग्यहरूलाई येशू ख्रीष्टको क्रुसको बलिदानको आधारमा उहाँले यी सब थोकहरू सित्तैमा दिनुभएको छ। अनुग्रह भनेको हामी अयोग्य भए पनि परमेश्वरले सित्तैमा आफ्नो प्रेम देखाउनु हो। अनुग्रह भनेको पुरै परमेश्वरको दया हो, हामी अयोग्य भए पनि। अनि पावलले परमेश्वरको अनुग्रहलाई कहिले पनि बिर्सेका थिएनन्। पावलले कति ठुलो म एउटा पापी थिएँ भन्ने कुरा कहिले पनि बिर्सेका थिएनन्। पावलले भन्थे परमेश्वर संसारमा पापीहरूलाई मुक्ति दिन आउनुभयो, जसमध्ये मुख्य म नै हो। कति ठुलो नम्रता हामी देख्छौँ। पावलले भनेछन् मुख्य पापी त म नै हो, मुख्य गरी उहाँ मेरै लागि मर्न आउनुभएको हो। अनि त्यसैले मैले परमेश्वरको मुक्तिको अनुग्रह पाएको छु।
तर त्यति मात्र होइन, मैले मेरो सेवकाई वा प्रेरितको दान पनि परमेश्वरको अनुग्रहद्वारा पाएको। अनि पावलले भन्दैछ मलाई अनुग्रह दिइएको छ, अर्थात् म परमेश्वरको प्रेरित हुँ, म हुने योग्यको थिएन, म उहाँको प्रेरित हुने योग्यको थिएन, तर उहाँले मलाई प्रेरितको सेवा दिनुभएको छ, मलाई यो अनुग्रहको दान दिनुभएको छ। सुन्नुहोस्, पावलले एफेसीको पुस्तक 3:7 र 8 पदमा कसरी बताएका छन् भने, उहाँको शक्तिको प्रभावकारी कार्यद्वारा मलाई दिइएको परमेश्वरको अनुग्रहको दान अनुसार म त्यही सुसमाचारको सेवक बनाइए। अर्थात् उहाँको अनुग्रहको दान अनुसार म सेवक बनाइएको हुँ। अनि पावलले भन्छन् पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ, मलाई त्यो अनुग्रह दिइएको छ अन्य जातिहरूका बीचमा ख्रिस्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर। एफेसी 3:7 र 8 पद। अर्थात् पावल जो परमेश्वरका प्रेरित थिए, पावल जो परमेश्वरको अधिकारद्वारा मण्डलीहरूलाई डोर्याउन, सिकाउन अनि आदेशहरू दिन सक्थे, पावल आफैले कहिले पनि प्रभुको अनुग्रह बिर्सेका छैनन्। अनि पावलको तुलनामा हामी को हौँ र हामी घमण्डी हुनलाई? पावलको तुलनामा हामी के हौँ र हामी घमण्डी हुनलाई? हामी के पनि होइन। तर पावलले परमेश्वरलाई थाहा थियो पावल घमण्डले फुलिन सक्छन् भनेर, अनि पावललाई घमण्डले नफुलियोस् भनेर उहाँले सिकाउनु पनि भयो, उहाँ उनको शरीरमा काँडा दिनुभयो। अनि पावलले यो कुरा राम्ररी सिके। अनि पावल जहिले पनि परमेश्वरका फर्केर आउँथे, उहाँको अनुग्रहलाई बिर्सिँदैनथे। मैले कति ठुलो अनुग्रह पाएको छु। अनि खास घमण्डको एउटा औषधि त्यही हो, उहाँको अनुग्रह, उहाँको क्रुसको कार्य। पहिलो कोरिन्थीमा जब कोरिन्थीहरूको बीचमा त्यहाँ घमण्ड थियो, घमण्डको समस्या थियो, तपाईँले पहिलो कोरिन्थीको पुस्तक पढ्नुभयो भने त्यहाँ पहिलो अध्यायमा नै ख्रिस्टको क्रुसको कुरा गरिएको छ। किन होला उनीहरूको घमण्डको कुरा गरेर छन्, अनि किन ख्रिस्टको क्रुसको कुरा गरेको होला? कारण घमण्डको एउटा औषधि त्यही हो, मुख्य औषधि त्यही हो, ख्रिस्टको क्रुस। त्यो क्रुसमा सबै घमण्ड सिद्धिन्छ, त्यो क्रुसमा सबै घमण्ड नष्ट हुन्छ। त्यसैले प्रियहरू, तपाईँको जीवनमा घमण्डको समस्या छ भने त्यो हुन बित्तिकै हामी आउनुपर्ने उहाँको अनुग्रहको दृष्टिकोणमा हो। हामी आउनुपर्ने उहाँको क्रुसको सामु हो। उहाँले के गरिदिनु भयो, अनि कुन कुरामा अयोग्य थिएँ मैले पाएको छु, अनि उहाँको अनुग्रहलाई विचार गर्ने भने हामी साँच्चै नम्र हुन्छ। पावलले यही गरे। पावलले अनुग्रहको औषधि लिन्थे आफ्नो घमण्डको निम्ति। के तपाईँ उहाँको अनुग्रहलाई सम्झना गर्नुहुन्छ? के तपाईँ उहाँको अनुग्रहप्रति धन्यवादी हुनुहुन्छ? के तपाईँले साँच्चै सम्झिनु भएको छ कति ठुलो अनुग्रह तपाईँले पाउनु भएको छ भनेर? त्यसैले हामी पावलको नमुना देख्छौँ। पावलले म प्रेरित भएकोले म तिमीलाई भन्दछु भन्न सक्थे, त्यो न्यायोचित हुन्थ्यो। तर पावलले के भन्दैछन् भने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बिचमा भएको हरेक मानिसलाई म भन्दछु, उहाँको अनुग्रह हामीलाई दिएको छ। उहाँको अनुग्रहकै कारण हामीले यो सब हामी नम्र हुन सक्छौँ। उहाँको अनुग्रहकै कारण हामी आफूलाई जिउँदो बलिदान रूपमा चढाउन सक्छौँ। उहाँको अनुग्रहकै कारण उहाँको सिद्ध इच्छा भेट्टाउन सक्छौँ। त्यसैले पावलको नमुना हामी देख्छौँ। दोस्रो कुरा हामी यहाँ के हेर्छौँ भने, के देख्छौँ भने अब 3 पदमा आफै त विभाजन छ, नसोच अनि सोच। 3 पद फेरि पढौँ। यहाँ लेखेको छ 12को 3मा, किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बिचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। त्यसैले दोस्रो कुरा हामी हेर्नेछौँ, हामीले कसरी सोच्नु हुँदैन। तेस्रो कुरा हामी हेर्नेछौँ, हामी कसरी सोच्नु पर्छ। हामी कसरी सोच्नु हुँदैन, यहाँ भनेको छ आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच। कसरी सोच्नु हुँदैन? जति हुनुपर्ने हो सोच्नुपर्ने हो त्योभन्दा बढ्ता सोच्नु हुँदैन। अब आफ्नो विषयमा सोच्नै हुँदैन भनेको होइन, यहाँ जति सोच्नु पर्छ भनेको केही कुरा छन् जुन हामीले सोच्नुपर्छ। अनि पावलले कसरी सोच्थे भने मैले अनुग्रह पाएको छु, मैले अनुग्रह पाएको छु, म योग्य थिएन, म पापीहरूमध्ये मुख्य म थिएँ, पवित्र जनहरूभन्दा सानो म थिएँ, तर मैले अनुग्रह पाएको छु। हो, यसरी सोच्नु पर्ने रहेछ। तर कसरी सोच्नु हुँदैन भने बढी नसोच, त्योभन्दा बढी नसोच। आफ्नो बारेमा बढ्ता विचार नराख, आफ्नो बारेमा एउटा फुलिएको बेलुन जस्तो उच्च विचार नराख। घमण्ड
भनेको यही हो। घमण्ड भनेको आफ्नो बारेमा बढ्ता सोच्नु। लुसिफरलाई त्यही भयो। लुसिफर एउटा प्रधान स्वर्गदूत थिए अनि त्यसमा ऊ धन्यवादी हुनुपर्थ्यो। त्यो परमेश्वरले त्यो ओहदामा उसलाई राखिदिनु भएको परमेश्वरले थियो। ऊ धन्यवादी हुनुपर्थ्यो, नम्र हुनुपर्थ्यो। तर उसले आफैलाई हेर्न थाल्यो, म कति सुन्दर छु, म कति बुद्धिमान छु, म कति राम्रो छु। अनि उसले आफ्नो बारेमा बढ्ता सोच्न थाले, अब म परमेश्वरभन्दा पनि माथि जान्छु, मेरो सिंहासन म माथि पुर्याउँछु। अनि ऊ फुल्लिन थाल्यो। घमण्डलाई जहिले पनि फुल्लिने कुरासँग तुलना गरेको छ, सामान्य रूप होइन तर फुल्लिने कुरासँग। एउटा बलुन जस्तै फुल्लिने। कुनै कुनै भ्यागुताहरू फुल्लिन्छन्। एउटा बाल कथा मैले पढेको थिएँ, ती एउटा भ्यागुता ती फुल्लिन्छ, यो पड्किन्छ। अनि त्यही घमण्ड भनेको आफ्नो नर्मल, आफ्नो सामान्य आकारभन्दा बढ्ता आफूलाई देख्न थाल्नु, म केही हुँ। त्यसैले घमण्ड समस्या हो, धेरै ठुलो समस्या हो। घमण्ड भनेको चाहिँ आफ्नै पूजा गर्नु हो, आफ्नै आराधना गर्नु हो। घमण्ड भनेको आफैलाई एउटा मूर्ति बनाउनु हो। अनि म यो संसारको सबभन्दा केन्द्रको व्यक्ति हुँ, म यो मण्डलीको सबभन्दा केन्द्रको व्यक्ति हुँ, मलाई सबले ध्यान दिनुपर्छ, सबले मलाई फोन गर्नुपर्छ, मलाई केही सोच्नुपर्छ, मलाई केही यहाँ भाग दिनुपर्छ। घमण्ड भनेको आफैलाई, आफ्नै बारेमा उच्च विचार राख्नु, मेरो कुरा सुनिदिनुपर्छ, मेरो विचारलाई मानिदिनुपर्छ, मैले भनेअनुसार गरिदिनुपर्छ। घमण्ड। अनि अहिले घमण्डको धेरै रूपहरू हामी देख्छौँ। मान्छेले भन्छन् आफैमा विश्वास गर न, त्यो घमण्ड। मान्छेले भन्छन् आफ्नो हक अधिकारको लागि लड्नुपर्छ, त्यो घमण्ड। अनि मान्छेले भन्छन् महिला अधिकार, त्यो घमण्ड। आफ्नो बारेमा उच्च विचार राख्नु। परमेश्वरले घमण्डलाई घृणा गर्नुहुन्छ, उहाँले घृणा नै गर्नुहुन्छ। उहाँले भन्नुभएको छ मेरो सामु अरू कुनै ईश्वरहरू हुनुहुँदैन। तर कतिपटक घमण्डले परमेश्वरको ठाउँमा हामी आफैलाई राख्छौँ। जब हामी घमण्डी हुन्छौँ, हामीले आफैलाई परमेश्वरको स्थानमा राख्छौँ र आफैलाई पूजा गर्न थाल्छौँ। तर बाइबलले स्पष्ट चेतावनी दिएको छ कि उहाँले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। उहाँले जहिले पनि घमण्डको विरोध गर्नुहुन्छ। उहाँले लुसिफरको विरोध गर्नुभयो। अनि उहाँले घमण्डीहरूलाई धुलोमा ल्याउनु भएको छ। हितोपदेश 16:18 बाइबलले के बताएको छ भने विनाशको अघि घमण्ड आउँछ, पतनको अघि हठी मन आउँछ। येशूले पनि भन्नुभयो जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, जसले होच्याउँछ ऊ उच्च पारिनेछ। बाइबलमा थुप्रै उदाहरणहरू छन् जहाँ परमेश्वरले कुनै एउटा जातिलाई वा केही व्यक्तिहरूलाई घमण्डकै कारण विनाशमा ल्याउनु भयो। केही उदाहरणहरू दिन चाहन्छु। पहिलो चाहिँ हो सदोम र गमोरा। अब तपाईँले भन्नुहोला सदोम र गमोरा त उसको पापको कारणले हो, उनीहरू पापी थिए। तर इजिकियलको पुस्तकमा परमेश्वरले अझै उनीहरूको बारेमा राम्रोसँग बताइदिनु भएको छ। इजिकियल 16:49 र 50 पदमा उहाँले के भन्नुभएको छ भने सदोम र गमोरा हटाइनुको कारण, नाश हुनुको कारण उनीहरूको त्यो मुख्य कुन अधर्म उहाँले बताउनु भएको छ भने उहाँले भन्नुहुन्छ त्यसमा घमण्ड थिए भन्नुभएको छ। इजिकियल 16 तिनीहरू अहङ्कारी थिए, यस कारण मैले तिनीहरूलाई हटाइदिएँ। सदोम र गमोरा एउटा उदाहरण हो घमण्डले कति ठुलो विनाश ल्याउँछ भनेर। त्यो बाहेक नबुकदनेस्सर पनि एक समय घमण्डी भएका थिए। अनि परमेश्वरले तिनलाई पागल झैँ बनाइदिनु भयो। एक समय नबुकदनेस्सर चाहिँ आफ्नो महलको माथि आएर आफ्नो भव्य राज्य हेरेर यसरी भनेका थिए नबुकदनेस्सरले। सुन्नुहोस् के भनेको थियो नबुकदनेस्सरले, त्यो बाबेललाई हेर्दै उसले भनेको थियो, के यो त्यो महान बाबेल होइन र जसलाई मैले आफ्नै बलको सामर्थ्यले राजकीय वासस्थान हुनलाई मेरो प्रतापको महिमाको निम्ति निर्माण गरेको हुँ। उसले परमेश्वरलाई महिमा दिनुपर्थ्यो तर आफैलाई महिमा दियो। के मैले बनाएको होइन र, मैले मेरो बलको सामर्थ्यले। अनि परमेश्वरले तुरुन्तै उसलाई एउटा पागल चाहिँ बनाइदिनु भयो। घाँसको भुइँको घाँस खान थाल्यो।
जबसम्मले हो परमेश्वर हुनुहुँदो रहेछ, सबै कुरा परमेश्वर हुनुहुँदो रहेछ, मलाई त्यो राजकीय स्थानमा राख्नु भन्ने कुरा उसको होस खुलेन, तबसम्मको लागि नबुकदनेस्सरको पतन भयो। हामान, एस्तरको पुस्तक पढ्नुभएको छ नि, हामान यति घमण्डी थियो कि एकजना मोर्देकै एउटा यहुदीले उसलाई दण्डवत गरेन भनेर उसले चोटको रूपमा लियो, उसले त्यसलाई ठेसको रूपमा लियो, उसको घमण्ड चाहिँ त्यहाँ टुक्रा टुक्रा भयो। त्यसैले हामानले यहुदीहरूलाई मार्ने षड्यन्त्र गरे, मोर्देकैलाई मार्ने षड्यन्त्र गरे। तर के भयो, जसरी मोर्देकैलाई मार्छु भनेको थियो त्यसरी नै हामानको आफ्नो मृत्यु भयो। अझ हामी हेर्न सक्छौँ थुप्रै नमुनाहरू बाइबलमा, जाति पछि नमुना, व्यक्ति पछि नमुना, सबलाई परमेश्वरले न्याय गर्नुको कारण घमण्ड। यो एकदम गम्भीर कुरा, परमेश्वरले घमण्डलाई घृणा गर्नुहुन्छ। अनि उहाँले घमण्डले यति घृणा गर्नुहुन्छ कि हाम्रो मुक्तिको पुरै प्रक्रिया नै उहाँले यसरी बनाउनु भएको छ, योजना गर्नुभएको छ। हाम्रो मुक्तिको योजना यस्तो बनाउनु भएको छ कि मुक्ति पाएको एकजना व्यक्तिको जीवनमा पनि एउटा सानो त्यन्द्र बराबर पनि घमण्ड हुने ठाउँ छैन। परमेश्वरले नै पुरै मूल्य तिर्दिनु भयो, यति ठुलो मूल्य थियो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अनि त्यो मुक्ति उहाँले यसरी सम्भव गराउनु भयो कि अब मेरो केही पनि भाग छैन त्यहाँ, बरु उल्टै म दोषी छु, म त्यो मुक्ति पाउने धरि योग्यको छैन। अनि केवल विश्वासद्वारा, अनुग्रहले मैले मुक्ति पाएको छु, यो आफैबाटको होइन, कसैले घमण्ड गर्ने ठाउँ छैन। पहिलो कोरिन्थीले बताउँछ, उहाँले ख्रीष्टमा विश्वासद्वारा अनुग्रहले उहाँले यसरी बचाउनुहुन्छ कि उहाँको सामु कसैले पनि घमण्ड गर्न नपाओस्। स्वर्गमा घमण्ड गर्ने एउटै पनि व्यक्ति तपाईँले भेट्टाउनु नै छैन। स्वर्गमा एउटै पनि यस्तो विश्वासी भेट्टाउनु नै छैन जसले चाहिँ मैले आफ्नै कारणले मुक्ति पाएको हुँ भनेर भन्न सकोस्। तर यो पुरै उहाँको अनुग्रह। तर अब म घमण्डी भएको छु कि छैन भन्ने कुरा मैले कसरी थाहा पाउन सक्छु? म केही उदाहरण बताउँछु। एउटा व्यक्ति साँच्चै घमण्डी भएको छ कि छैन भन्ने सङ्केत के हो? गिल्ला गर्ने व्यक्तिहरू, जो व्यक्तिले अरूको गिल्ला गरिरहेछ वास्तवमा घमण्डी हो। जो व्यक्तिले अरूलाई होच्याएर हेरिरहेको छ अनि अरूको कुराहरूमा ऊ खिसी गर्छ, ऊ घमण्डी हो। उसले म ठिक छु, मेरो तरिकाहरू ठिक छ, त्योभन्दा म उत्तम छु भन्ने सोचिरहेको छ। दोस्रो कुरा चाहिँ आफ्नो उपलब्धिहरूमा घमण्ड गर्ने। मैले त्यो नबुकदनेस्सर जस्तै के यो मैले गरेको होइन र, के यो मैले कमाएको होइन र, के मसँग भएको यो सामानहरू मेरो पसिनाले कमाएको चिज होइन र? हामीले भन्नुपर्छ, प्रभु तपाईँले मलाई बल दिनुभएर मैले यो गर्न सकेँ, जे उपलब्धिहरू मैले पाएको छु यो सब तपाईँको अनुग्रहले मात्रै हो। कस्तो व्यक्ति घमण्डी हुन्छ? सल्लाह नलिने व्यक्ति पनि घमण्डी हुन्छ। सल्लाह लिन नचाहने व्यक्ति, एउटा घमण्डी व्यक्तिले उसलाई दिएको सल्लाहहरू लिँदैन। जब एउटा व्यक्तिको हृदयमा घमण्ड आउँछ, उसलाई परमेश्वरको वचनअनुसार दिएको सल्लाहहरू तितो लाग्न थाल्छ अनि सल्लाह दिने व्यक्ति तितो लाग्न थाल्छ। सल्लाह दिएकोले उसले ठेसको रूपमा लिन्छ, त्यो घमण्ड हो। आफैलाई जाँच्नुहोस्, तपाईँको जीवनमा तपाईँलाई कसैले आत्मिक सल्लाह दिनुभएको छ अनि त्यो सल्लाह दिने व्यक्ति र त्यो सल्लाह सुन्न इन्कार गर्नुभएको छ, त्यो घमण्ड हो। हरेक सल्लाहलाई जाँच्नुपर्छ, हरेक सल्लाहको निम्ति धन्यवादी हुनुपर्छ अनि एकभन्दा बढी व्यक्तिहरूसँग सल्लाह लिनुपर्छ। तर सल्लाह नै लिन चाहिरहेको छैन भने त्यो घमण्ड हो। घमण्ड छ भने कसरी थाहा हुन्छ? हठीपनाबाट पनि थाहा हुन्छ एउटा व्यक्ति घमण्डी छ भनेर। जब आफ्नो इच्छालाई रोजेपछि, म यो गर्छु भनेर लागेपछि अरूको सल्लाह नसुन्ने अनि एउटै हठमा लागिरहने व्यक्तिहरू घमण्डी हो। तर हामी जहिले पनि नम्र हुनुपर्छ, हामीले जाँच्नुपर्छ हाम्रो बाटोहरू प्रभुको वचन अनुसार। बाइबलले बताउँछ उहाँको वचन हाम्रो बाटोको निम्ति बत्ती हो, ज्योति हो। तर तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसमा हठी भएर लागिरहनु भएको छ भने र परमेश्वरको वचनद्वारा जाँच्न तयार हुनुहुन्न भने त्यो घमण्ड हो। अर्को के हो घमण्ड भनेको? कसैले हामीलाई ठिक तरिकाले दोष देखाउँदाखेरि त्यसमा अलि बढ्दै नै संवेदनशील हुनु भनेको चाहिँ
कसैको आलोचना सहन नसक्नु। आलोचना दुई खालको हुन्छ। एउटा आलोचना चाहिँ भत्काउने खालको आलोचना हुन्छ, त्यसलाई गिल्ला भन्छ, अनि कुरा काट्नु भन्छ। अनि तर एउटा आलोचना चाहिँ हो जो चाहिँ बनाउने किसिमको हुन्छ, सुधार्ने किसिमको आलोचना हुन्छ। भाइ वा दाइ, तपाईँको यो कुरा भएन नि, दिदी वा बहिनी तपाईँले यो गर्नुभएको ठिक भएन नि, यसरी गर्नुहोस् न भनेर जब सुधार्ने किसिमको आलोचना हुन्छ, हरेक आलोचनालाई हामीले नराम्रो नजरले हेर्नु हुँदैन। जब त्यहाँ सुधार्ने किसिमको आलोचना हुन्छ, जब त्यहाँ पुनर्स्थापित परमेश्वरमा डोर्याउने किसिमको आलोचना हुन्छ, त्यहाँ धन्यवादी हुनुपर्छ। तर त्यसमा ठेस लिइरहेको छ भने त्यो कारण घमण्डले हो। किनभने यस्तो व्यक्तिलाई आफ्नै प्रतिष्ठा, आफ्नो सम्मान यति ठुलो लाग्छ कि अरूको आलोचना सहन सक्दैन। तर हामीले जाँच्नुपर्छ, म कसरी जिरहेको छु, म सल्लाह लिइरहेको छ कि छैन, म आफ्नै हटमा हिँडिरहेको छ कि, अनि कसैले मलाई ठिक खालको आलोचना दिँदाखेरि वा ठिक खालको सुधारको निम्ति मलाई हप्किदिँदा मैले त्यसलाई चोटको रूपमा लिइरहेको छु कि, त्यो घमण्ड हो। अर्को चाहिँ सरी भन्नलाई वा क्षमा माग्न नसक्नु, त्यो घमण्डको कारणले हो। घमण्डी मान्छेले कहिले पनि क्षमा माग्दैन। घमण्डी मान्छेले कहिले पनि आफ्नो भुल स्वीकार गर्दैन। त्यो घमण्ड। जब तपाईँको गल्ती छ त्यहाँ तपाईँले स्वीकार गर्नुपर्छ। जब तपाईँको गल्ती भएको छ र कसैले त्यो कसैको सामु तपाईँको गल्ती देखिएको छ वा कसैलाई तपाईँले चोट पुर्याउनु भएको छ भने तपाईँ क्षमा माग्न जानुपर्छ, सरी भन्न सिक्नुपर्छ। तर त्यो भनेर छैन भने त्यो घमण्डको कारणले हो। अनि साथै धन्यवाद भनेर नभन्नु पनि घमण्ड हो। धन्यवादी नहुनु त्यो नम्रताको कमी हो। अथवा अरू कसैले मलाई चोट पुर्याएको छ नि, ऊ मलाई क्षमा माग्न आइरहेको छ, सरी भन्न आइरहेको छ, तर म उसको सरी सुन्न तयार छैन भने त्यो घमण्ड हो। अरूको क्षमालाई सुन्न तयार नहुनु, क्षमा दिन तयार नहुनु, त्यो घमण्ड हो। त्यसैले आफैलाई जाँच्नुहोस्, तपाईँमा त्यो घमण्डको समस्या छ कि, तपाईँ अरूको गिल्ला गर्ने व्यक्ति हो कि, तपाईँ आफ्नै उपलब्धिहरूमा गर्व गर्ने व्यक्ति हो कि आफैमा, अनि सल्लाह नलिने व्यक्ति भइरहनु भएको छ कि, हठी भइरहनु भएको छ कि आफ्नै हठमा चल्ने, अनि ठिक खालको सुधारात्मक आलोचना नलिने खालको व्यक्ति हुनुभएको छ कि, क्षमा नमाग्ने, क्षमा नदिने व्यक्ति हुनुभएको छ कि, त्यो घमण्ड। अनि बाइबलले भन्छ त्यसरी नसोच, आफ्नो विषयमा जति सोच्नुपर्छ बढ्ता नसोच। एउटा जिउँदो बलिदानले आफ्नो विषयमा बढ्ता सोच्दैन। तर तेस्रो कुरा हामी हेर्नेछौँ, हामीले कसरी सोच्नुपर्छ आफ्नो बारेमा। 3 पदमा यहाँ पावलले बताउँछन् दोस्रो भागमा, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। अर्थात् यहाँ सचेत हुनु परेको छ, सचेत भएर सोच्नु परेको छ। पावलले कसरी सोच्नुपर्छ त्यो कुरा बताइरहेछन्। कसरी सोच्नु हुँदैन? आफ्नो बारेमा बढ्ता सोच्नु हुँदैन। कसरी सोच्नुपर्छ? आफ्नो बारेमा सचेत भएर सोच्नुपर्छ। त्यसैले कसरी म सचेत हुन सक्छु? कसरी म नम्रतालाई पहिरन सक्छु? कसरी म नम्रतामा बढ्न सक्छु? राम्रो प्रश्न हो। पहिलो काम तपाईँले के गर्नुपर्छ भने 1 पदमा बताएको काम तपाईँको जीवनमा हुनुपर्छ। अर्थात् यो चाहिँ एउटा समर्पित जीवनबाट सुरु हुन्छ। 1 पदमा पावलले बताएका छन् कि आफैलाई, तिम्रो शरीरहरूलाई एउटा जिउँदो बलिदानको रूपमा सुम्पिदेऊ, चढाइदेऊ। नम्रता त्यहाँबाट सुरु हुन्छ। तर यदि तपाईँले आफ्नो शरीरलाई, प्रभु मेरो शरीर, मेरो हात, मेरो पाउ, मेरो मुख, मेरो आँखा, मेरो कान, मेरो सम्पूर्ण शरीर तपाईँको, पहिला यो पापको निम्ति प्रयोग गर्थे, तर अब म तपाईँको निम्ति दिन चाहन्छु। धन्यवाद प्रभु, मलाई जिउँदो बलिदान बनाउनु भएको छ। अब जिउँदो बनाउनु भएको छ, म अब यसलाई बलिदानको रूपमा दिन चाहन्छु भनेर तपाईँले सुम्पिनु भएको छैन भने खास घमण्डकै कारणले हो। ख्रीष्टका आफ्नो शरीरलाई सुम्पिन नचाहनु घमण्ड। तर त्यहीँबाट सुरु हुन्छ। परमेश्वर कहाँ सुम्पिदिनुहोस् आफ्नो शरीरलाई, आफ्नो जीवनलाई,
पुरै उहाँको भनेर। म कसरी नम्रतामा बढ्न सक्छु? समर्पणद्वारा। अनि अर्को चाहिँ पावलले सिकाउँछन् मनको बदली हुवाईद्वारा, मनको नयाँ हुवाईमा बदली हुँदै जाने कामद्वारा। 2 पदमा पावलले बताएका छन् यो संसारसित एकनासे नहो। संसार घमण्डी छ, यो आदम स्वभाव हो घमण्ड। तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। त्यसैले कति महत्त्वपूर्ण छ हामी बदली हुँदै जान, हाम्रो मनलाई बदल्न, हाम्रो मनलाई परमेश्वरको वचनद्वारा बदल्न दिनलाई। किनभने 2 पदमा तिम्रो मनलाई बदल्दै जाओ भनेर, बदली हुँदै जाओ, मनलाई तिमीहरूको मनमा बदली हुँदै जाओ भन्ने कुरालाई 3 पदमा अझै निरन्तरता दिइरहेको छन् पावलले। 3 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ सोच्नुपर्छ, नसोच भन्ने शब्द कम्तीमा 3 पटक यहाँ उल्लेख भएको देख्छौँ। 3 पदमा 3 पटक सोच्ने कुरा गरेको छ यहाँ। जति सोच्नुपर्छ त्योभन्दा बढी नसोच, सचेत भएर सोच। त्यसैले खास यो मनको बदली हुवाई हो। अनि हामीले गएको हाम्रो 12:2 हेरेको थियौँ कि कसरी हाम्रो मनलाई बदली हुन दिन सक्छौँ उहाँको वचनद्वारा। अर्थात् हाम्रो सोचाइको जीवनमा परमेश्वरको वचनले एउटा महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। तपाईँको विचारहरू, तपाईँको सोचाइहरूलाई तपाईँको भावनासँग नमिलाउनुहोस्, तर परमेश्वरको वचनको अधीनतामा सुम्पिनुहोस्। सोच एकदम महत्त्वपूर्ण छ। कसरी सोच्छौँ हामीले आफ्नो बारेमा, अनि कसरी ठिकसँग सोच्न सक्छौँ भने बाइबलमा गएर। बाइबलले जहिले पनि हामीलाई नम्र बनाउँछ, बाइबलले जहिले पनि हामीलाई ठिकसँग सोच्न सहायता गर्छ। हाम्रो सोचाइ बाइबलीय हुनुपर्छ। त्यसै कारणले हाम्रो सोचाइ चाहिँ कुनै सामाजिक तरिकाको होइन, हाम्रो सोचाइ हाम्रो भावना अनुसार होइन, हाम्रो सोचाइ बाइबल अनुसार हुनुपर्छ। त्यसैले घमण्डको औषधि। अनि तेस्रो कुरा चाहिँ हामीले कसरी सोच्नुपर्छ भने उहाँको अनुग्रह अनुसार सोच्नु पर्दो रहेछ। यहाँ 3 पदमा पावल यसरी नै भनेको छन्, मलाई अनुग्रह दिएको छ नि यही यसैबाट म तिमीलाई भन्दैछु। अनि तिमीहरूको विश्वासको नाप अनुसार सचेत भएर सोच। त्यसैले पावलले रोमीको पुस्तक 12 1 पददेखि नै परमेश्वरको यो गुण हामीप्रति उहाँको दयालाई उल्लेख गर्न छोडेका छैनन्। 1 पदमा पावलले भन्छन् उहाँको कृपाहरूद्वारा बिन्ती गर्दैछु। 3 पदमा पावलले भन्छन् उहाँको अनुग्रहद्वारा म भन्दैछु। त्यसैले परमेश्वरको अनुग्रहलाई हामीले सम्झिनुपर्छ। साँच्चै हामी नम्रतामा बढ्ने हो भने उहाँको अनुग्रह, मलाई मुक्ति दिनलाई उहाँको अनुग्रह, अनि साथै यहाँ सन्दर्भअनुसार उहाँको सेवा गर्ने अनुग्रह पनि। परमेश्वरको कृपाहरूको कुरा पावलले गरिसकेका छन्। हामीलाई बचाउन उहाँको कति ठुलो अनुग्रह छ 1 देखि 11 अध्यायभरि पावलले बताइसकेका छन्। आफ्नै बारेमा विचार गर्नुहोस्। तपाईँ आफैमा के हो? तपाईँ आफैमा को हो? तपाईँ परमेश्वरबाट के पाउने योग्यको हुनुहुन्थ्यो, तर के पाउनु भयो? बाइबलले बताउँछ कि म परमेश्वरबाट दण्ड, क्रोध पाउने योग्यको थिएँ, नरकको दण्ड पाउने योग्यको थिएँ। बाइबलले बताउँछ सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित हुन गएका छन्। बाइबलले बताउँछ पापको ज्याला मृत्यु हो, हामी त्यो पाउने योग्यका थियौँ। तर मैले आज मुक्ति पाएको छु। किन होला? किन मैले मुक्ति पाएको छु होला? किन तपाईँले मुक्ति पाउन सक्नु भएको छ होला? वा किन तपाईँले मुक्ति पाउनु भएको छ होला? तपाईँको असल कामले हो र? होइन, उहाँको अनुग्रहले। एफएसीको पुस्तकले बताउँछ विश्वासद्वारा अनुग्रहले तिमीले मुक्ति पाएका छौ। तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, न त कसैले घमण्ड गर्नेछ हो। त्यसैले हामीले उहाँको अनुग्रहलाई बिर्सिनु हुँदैन। हामी नम्रतामा बढ्ने हो भने हामीले उहाँको अनुग्रहलाई बिर्सिनु हुँदैन। पावलले पनि उहाँको अनुग्रहलाई बिर्सेन। उहाँको अनुग्रह प्रशस्त छ मलाई मुक्ति दिनलाई। अनि म जे छु आज उहाँको अनुग्रहद्वारा छु। मैले मुक्ति पाएको छु भने मैले असल काम गरेर होइन, तर उहाँको अनुग्रहले सित्तैमा दिएको मूल्य ख्रिस्टले तिर्नुभयो। क्रुसमा उहाँ मर्नुभयो, कल्वरीमा उहाँ मर्नुभयो, म बौरी उठ्नुभयो, अनि त्यसरी मैले मुक्ति पाएको छु। तर त्यति मात्र होइन, हाम्रो सेवाको जीवनमा पनि उहाँको अनुग्रहलाई बिर्सिनु हुँदैन। पावलले अब 4 पददेखि 8 पदमा त्यही कुरा गर्नेवाला छन्। हामी एउटा शरीरका अङ्गहरू हौँ, मण्डली एउटा शरीर हो।
अनि हाम्रो बेग्ला बेग्लै अङ्गहरू भए पनि बेग्ला बेग्लै हाम्रो दानहरू छ। अनि हामी त्यहाँ मण्डलीमा सेवा गर्नु परेको छ। कसैलाई सेवा गर्ने दान दिनुभएको छ, कसैलाई सिकाउने दान दिनुभएको छ, कसैलाई अर्थी दिने दान दिनुभएको छ, कसैलाई दिने दान दिनुभएको छ, कसैलाई अगुवाई गर्ने दान। हरेक दान परमेश्वरबाट आएको हो अनि यो दान नै उहाँको अनुग्रह हो। खास यो पाउने हामी योग्यको थिएन, त्यसैले हामीले उहाँको सेवा गर्न पाएका छौँ। वास्तविकता यही हो कि हरेक विश्वासीसँग परमेश्वरले दिनुभएको दान छ। यहाँ 3 पदमा राम्रोसँग हेर्नुहोस् त, पावलले के भन्दैछन् भने 3 पदको यहाँ पछिल्लो खण्डमा, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। यहाँ विश्वासको नाप भनेको मुक्तिको निम्ति विश्वासको कुरा गरिएको होइन, किनभने मुक्तिको निम्ति त्यहाँ कुनै विश्वासको नाप हुँदैन। हामी पुरै विश्वास गर्छौँ, 100मा 100 विश्वास गर्छौँ, नाप अनुसार होइन तर 100मा 100 विश्वास गर्छौँ। तर यहाँ यो विश्वासको नाप भनेको के हो भने उहाँले दिनुभएको दानको अनुग्रहको कुरा गरेको। 4 देखि 8 पदको सन्दर्भले त्यही बताउँछ। त्यसैले के सिक्छौँ भने परमेश्वरले हरेकलाई दान दिनुभएको छ अनि यो दान चाहिँ परमेश्वरले बाँडिदिनु भएको हो। यो हामी आफैले कमाएको होइन, परमेश्वरले दिनुभएको दान हो। यो उहाँको अनुग्रह हो कि हामी उहाँको सेवा गर्न पाएका छौँ। त्यसैले एउटा प्रश्न गर्छु, के तपाईँसँग केही आत्मिक दान छ? तपाईँले भन्नुहोला खोइ, तर बाइबलले भन्छ छ। तपाईँ परमेश्वरको सन्तान हो भने तपाईँसँग आत्मिक दान छ। अनि के तपाईँलाई प्रभुले प्रयोग गर्दै हुनुहुन्छ? सिकाउनमा होस् वा सेवा गर्नमा होस् वा प्रभुको काम कुनै पनि तरिकाले गर्नमा होस्, किन त्यो गर्न पाउनु भएको छ? के तपाईँ आफैमा कुनै गुणवान व्यक्ति भएर हो? होइन, परमेश्वरले तपाईँलाई दिनुभएको अनुग्रहद्वारा परमेश्वरले हामीलाई दिनुभएको छ। हामीले घमण्ड गर्ने ठाउँ छैन। त्यसैले पावलले भन्दैछ हो उहाँको अनुग्रहलाई सम्झिनुपर्छ। कसरी मुक्ति दिनुभयो त्यो अनुग्रहलाई सम्झ, अनि कसरी सेवा गर्न उहाँले हामीलाई दान दिनुभएको छ त्यो अनुग्रहलाई सम्झ। अनि प्रभुको काम हामी गर्दा हुँदै प्रभुले हामीलाई दानहरू दिनुभएको छ अनि त्यहाँ त्यसमा पनि घमण्ड गर्ने ठाउँ छैन। यदि मैले केही गर्न पाएको छु प्रभुको कारण, प्रभुको निम्ति भने त्यो उहाँको कारणले हो। अनि यसैले हामीलाई घमण्डीबाट नम्र हुन सहायता गर्छ। त्यसैले प्रिय विश्वासीहरू, तपाईँहरूसँग कुरा गर्दैछु म कि तपाईँ मुक्ति पाएको व्यक्ति हुनुहुन्छ भने तपाईँसँग परमेश्वरको दान छ। यहाँ भनेछ हरेकलाई बाँडिदिनु भएको छ। कोही पनि विश्वासी छैन जोसँग परमेश्वरको दान छैन। त्यसैले प्रभुको सहायतामा हामी सेवामा सक्रिय हुनुपर्छ, प्रभुको काममा। अनि तर हामीले के बिर्सिनु हुँदैन भने पावलले भनेको जस्तै 2 कोरिन्थी 3:5 भनेको छन् कि कुनै पनि चिज आफैबाटको ठान्न हामी आफैमा योग्य छैन, तर हाम्रो योग्यता परमेश्वरबाटको। हामी केही गर्न सकेका छौँ भने, हामीले केही आम्दानी गरिरहेका छौँ भने यो परमेश्वरको कारणले हो। उहाँले मलाई त्यो काम गर्ने शक्ति दिनुभएको छ। तर म केही सेवा गर्दैछु नि यो पनि परमेश्वरको कारणले, त्यहाँ घमण्ड गर्ने ठाउँ छैन। अनि प्रभुको इच्छामा हामी अझै यहाँ पछाडि पनि हेर्न सक्छौँ पछि कुनै समयमा कि एउटा जिउँदो बलिदान सेवामा सक्रिय रहन्छ। अनि उसले के बिर्सिँदैन भने यो सेवाको काम परमेश्वरबाट मैले पाएको हुँ। मेरो मुक्ति उहाँको कृपाद्वारा मैले पाएँ। म जिउँदो पारिएँ, मेरो शरीरमा उहाँलाई बलिदानको रूपमा दिन्छु। तर त्यही बेलामा हामीले के बिर्सिनु हुँदैन भने परमेश्वरले म नम्र भएको चाहनुहुँदो रहेछ। आफ्नो बारेमा बढी सोच्ने होइन, जति सोच्नुपर्छ त्योभन्दा बढ्ता होइन। तर प्रभुले मलाई दिनुभएको छ, मसँग जे छ त्यो उहाँको अनुग्रह हो भन्ने उहाँको अनुग्रह बुझ्दै हामी सोच्ने। अनि प्रभुले जे सेवा दिनुभएको छ त्यो नम्र हुँदै गरिराख्नु। प्रभुले तपाईँलाई सहायता गर्नुभएको छ उहाँको अनुग्रह बुझ्नलाई। हामी कति भयानक पापी थियौँ, तर उहाँले बचाउनु भयो। बचाउनु मात्र भएन, परमेश्वरले बचाउनु मात्र भएन, तर उहाँले हामीलाई दान पनि दिनुभएको छ, सेवाको काम पनि दिनुभएको छ। अनि त्यसैले पावलले भन्दछ हो यही अनुग्रहद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु।
त्यसैले हामी जिउँदो बलिदान हौँ भने हामीले आफ्नो बारेमा ठिक तरिकाले सोच्नुपर्छ। घमण्डी हुनुहुँदैन, सल्लाहहरू लिनुपर्छ, हठीपनामा जिराख्नु हुँदैन, बढ्ता विचार राख्नु हुँदैन। प्रभुले सहायता गर्नुभएको छ तपाईँहरू सबैलाई। हामी प्रार्थना गरौँ अनि हाम्रो सङ्गतिलाई अन्त गर्नेछौँ। आउनुहोस् म प्रार्थना गर्नेछु।